देश सम्पूर्णमा आज हामी न्युज 24 मा आएका छौँ र सपना बहिनीको जुन हामीलाई ईशा दिदीले पठाउनु भएको रकम हस्तान्तरण गर्नको लागि हामी यहाँ आएका छौँ र हामीलाई ईशा दिदीले 10,000, जानकी पन्त दिदीले 10,200, बिना कार्की दिदीले 12,200, रमेश बुढा मगरले 5,000 र अनमोल छेत्रीले 3,000, अर्जुन सिलवालले 3,000 गरेर 43,400 रकम सिलगढीमा हाम्रो र 16,000 हामीले अस्ति हस्तान्तरण गरेका थियौँ र आज 27,400 हस्तान्तरण गर्नु बाँकी थियो आज रविदाईको हातबाट। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जुन चाहिँ एउटा गौरव हामीलाई सपना बहिनीसँग भएको छ त्यो रकम हस्तान्तरण हुन्छ पनि म त्यसको लागि चाहिँ अझ बढी गौरव मान्छु छु। साथसाथै उहाँलाई उहाँको राम्रो कामलाई सपोर्ट जसले गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म माध्यम मात्र हुँ, सपोर्ट उहाँहरूको हो। म तपाईँलाई एकदम सम्मान गर्न चाहन्छु। यो झन्डा छ, तपाईँले देशको नाम संसारभरि राख्नु भएको छ अनि तपाईँलाई धेरै सम्मान छ, हाम्रो धेरै धेरै सम्मान छ। तपाईँले अझ धेरै प्रगति गर्नुहोला, अझ धेरै उन्नति गर्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना पनि छ। एउटा सानो उमेरमा पढ्ने उमेर 18 वर्ष मात्रै पुग्नुभयो तपाईँ। उमेरमा तपाईँले एउटा जे जस्तो अनुभव आफ्नो जिन्दगीमा कति दुःख पीडा हन्डर तपाईँले प्राप्त गर्नुभयो। त्यसको बावजुद पनि तपाईँले हिजो जुन उपलब्धि गर्नुभयो त्यसको लागि मेरो एउटा सल्लाह छ तपाईँलाई। अब तपाईँसँग तपाईँ भर्खरै एकदमै धेरै यङ हुनुहुन्छ, भर्खरै हुनुहुन्छ, त्यस कारणले पढाइतिर पनि तपाईँले मेरो विचारमा तपाईँले अब पढाइलाई पनि अगाडि बढाउनुपर्छ। किनभने अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको एउटा छवि पुगिसकेको, अन्तर्राष्ट्रिय स्तरमा पनि अब तपाईँ परिचित भइसक्नुभयो। एउटा सानो उमेरमा यो उचाइ हासिल गर्नु भनेको सामान्य कुरा होइन। त्यस कारणले मेरो चाहिँ एउटा तपाईँलाई सल्लाह सुझाव, सबैले बधाई शुभकामनाहरू संसारभरिबाट गर्नुभएको छ। हस्, धन्यवाद। मेरो चाहिँ तपाईँलाई के छ भन्दा सल्लाह भने तपाईँको पढाइलाई निरन्तरता गर्नुहोस् र तपाईँको पढाइ निरन्तरता होस् भनेर तपाईँको एजुकेसन फन्डको लागि म चाहिँ आफ्नो तर्फबाट तपाईँलाई 5,000 रुपियाँ तपाईँको एजुकेसन फन्डको लागि दिन चाहन्छु है। यो तपाईँको के पनि होइन, यो एजुकेसन फन्ड तपाईँलाई राम्रो बेस्ट स्कुल कलेज कहाँ पढ्नुहुन्छ तपाईँ पढ्नु होला। यो सुरुवात मैले मेरो तर्फबाट गरेको छु। यो चाहिँ तपाईँलाई मेरो गुड लक भन्छ नि, मेरो यसलाई सगुनमा ठान्नु होला। यो अमाउन्टमा नजानुहोस्, त्यो मेरो त्यसमा होइन कि त्यो तपाईँको चाहिँ नि शिक्षाको एउटा फन्ड, एउटा तपाईँको लागि एजुकेसन फन्ड भयो भने तपाईँ यति समाजसेवाको रूपमा समाजसेवीको रूपमा तपाईँ चर्चित हुनुभयो। तर तपाईँको उमेर अझै सानै छ, यो तपाईँको अझै पनि पढ्ने उमेर हो नि। त्यो उमेरमा नि विभिन्न कारणले परिस्थितिवश तपाईँले यति ठुलो जिम्मेवारी लिनुभयो जसलाई विश्वले छिन्यो। तर अब तपाईँको व्यक्तित्वमा अझ बढी निखार आउनु जरुरी हुन्छ। तपाईँको समय छ, त्यसले गर्दा अलिकति समय तपाईँले चुकाएर पढाइ सुरु गर्नुहोस्। त्यसको सुरुवात हो। यसबाट अझै पनि हामीले केही सहयोग गर्नुपर्छ भने म व्यक्तिगत रूपमा पनि तयार छु र विभिन्न हाम्रो टिम पनि तयार छ, अरूले पनि तयार हुन्छ। तर कृपया आफ्नो पढाइलाई निरन्तरता गर्नुहोस् है, मेरो शुभकामना छ। र जे तपाईँले हासिल गर्नुभयो त्यसको लागि धेरै धेरै बधाई छ भने तपाईँलाई हामी धन्यवाद। हाम्रो रवि सरलाई सबैजनाले एउटा स्पष्ट वक्ता हुनुहुन्छ, सबैजनाको सत्य तथ्य कुरा बाहिर ल्याउनुहुन्छ। यसरी तपाईँ सामुन्ने आएर यसरी म त एकदमै स्पिचले केही कुरै भन्नै सक्दिनँ। तपाईँको कामले बोलिसके बोल्नु पर्दैन। ईशा गुरुङजीलाई धेरै धन्यवाद। उहाँले सबैलाई, उहाँले किनभने विदेशमा बस्दा विदेशमा त्यहाँको आफ्नै जिम्मेवारी हुन्छ। मैले अनुभव गरेको छु, 14 वर्ष विदेश बसेको मान्छे, त्यसको बावजुद पनि उहाँले दिनरात नेपालको लागि सोच्नुहुन्छ। तपाईँको लागि मात्र होइन, हर कोही जसले राम्रो काम गर्छ, हर कोही मानिसलाई उहाँले प्रेरणा दिनुहुन्छ। बाढी पहिरोमा 13वटा जिल्ला जान पनि ईशा दिदीले नै धेरै प्रेरणा दिनुहुन्छ। त्यस कारणले म उहाँलाई सधैँभरि उहाँप्रति मेरो उच्च सम्मान छ र अहिले पनि म त्यो आफ्नो सम्मानको निरन्तरता पनि व्यक्त गर्न चाहन्छु। ईशाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःख पीडा जेमा पनि तपाईँले यसरी मलम लगाउँदै आउनुभएको छ, म छु भनेर हातेमालो देखाउँदै आउनुभएको छ। त्यति टाढा बसेर पनि तपाईँ यति नजिक हुनुभएको छ नेपालको, त्यसको लागि तपाईँलाई धेरै धेरै नमन। धन्यवाद। अस्ति दिदीकै पहलमा अब धेरै
आर्थिक अवस्था कमजोर भएको मान्छेहरूलाई केही मात्रामा भयो भने चुलोहरू बढिरहेको छ। विदेशमा पसिनासँग पैसा साध्य हुनुहुन्छ तैपनि दुःख गरेर आफ्नो त्यो गाँसलाई कटाएर यसरी नेपालको लागि सोचेर राम्रो गरिदिनु भएको छ। हाम्रो ईशा दिदीलाई सबैजना नेपालीहरूले एकदमै धेरै सम्मान नै पक्कै पनि गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। र मेरो फेरि पनि रिक्वेस्ट छ, कृपया आफ्नो पढाइलाई आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोस् है, किनभने अब तपाईँ इन्टरभ्युजहरूमा अथवा सामाजिक कार्यहरूमा निरन्तर चलिरहँदा तपाईँसँग समय हुँदैन। त्यस कारणले तर तपाईँको व्यक्तित्वमा निखार आउनु जरुरी छ। 18 वर्ष भनेको केही पनि होइन, भर्खरै सुरुवात गर्दै हुनुहुन्छ। खास त तपाईँको पढ्ने उमेर हो। तपाईँ परिस्थितिले परिबन्धले काममा लाग्नुभयो, काममा पर्नुभयो, काम गर्नु पर्यो तपाईँलाई। त्यो आयो भनेर मैले त्यो एउटा टोकन मनीको रूपमा तपाईँलाई सगुन हो, त्यो सगुनलाई नबिर्सिदिनु भयो भने म अझ बढी तपाईँप्रति प्राउड फिल हुनेछु। यहाँलाई धेरै धेरै शुभकामना छ। हस्, धन्यवाद। यो सानो उमेरमा हाम्रो देशको एउटा राष्ट्रको नाम राख्न सफल हुनुभएकोमा धेरै धन्यवाद। र ईशा दिदीलाई विशेष गरेर निःशुल्क खाना, खाद्यान्न, औषधि उपचारमा निरन्तर ईशा दिदीले गर्नुभएको सहयोग, जसरी हामीले खुलामा 14 गतेदेखि खाना वितरण र त्यसै गरी गएको बाढी पहिरो असत्तहरूलाई हाम्रो टिम नेपालले जसरी निरन्तर काम गरेको छ, ईशा दिदीले गर्नुभएको यो सहयोगलाई धेरै धेरै धन्यवाद दिन हस्, धेरै धेरै धन्यवाद। सम्पूर्णमा आज हामी न्युज 24 आएका छौँ र सपना बहिनीको जुन हामीलाई ईशा दिदीले पठाउनु भएको रकम हस्तान्तरण गर्नको लागि हामी यहाँ आएका छौँ र हामीलाई ईशा दिदीले 10,000, जानकी पन्त दिदीले 10,200, बिना कार्की दिदीले 12,200, रमेश बुढा मगरले 5,000 र अनमोल छेत्रीले 3,000, अर्जुन सिलवालले 3,000 गरेर 43,400 रकम सिलमा हाम्रो र 16,000 हामीले अस्ति हस्तान्तरण गरेका थियौँ र आज 27,400 हस्तान्तरण गर्नु बाँकी थियो र आज रविदाईको हातबाट। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जुन चाहिँ एउटा गौरव हामीलाई सपना बहिनीसँग भएको छ, त्यो रकम हस्तान्तरण पनि म त्यसको लागि चाहिँ अझ बढी गौरव मान्छु। साथसाथै उहाँलाई उहाँको राम्रो कामलाई सपोर्ट जसले गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म माध्यम मात्र हुँ, सपोर्ट उहाँहरूको हो। म तपाईँलाई एकदम सम्मान गर्न चाहन्छु। यो झन्डा छ, तपाईँले देशको नाम संसारभरि राख्नु भएको छ, अनि तपाईँलाई धेरै सम्मान छ, हाम्रो धेरै धेरै सम्मान छ। तपाईँले अझ धेरै प्रगति गर्नुहोला, अझ धेरै उन्नति गर्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना पनि छ। एउटा सानो उमेरमा पढ्ने उमेर 18 वर्ष मात्रै पुग्नुभयो है तपाईँ। उमेरमा तपाईँले एउटा जे जस्तो अनुभव आफ्नो जिन्दगीमा कति दुःख पीडा खण्डन तपाईँले प्राप्त गर्नुभयो। त्यसको बावजुद पनि तपाईँले जिन्दगी उपलब्धि गर्नुभयो, त्यसको लागि मेरो एउटा सल्लाह छ तपाईँलाई। अब तपाईँ भर्खरै एकदमै धेरै यङ हुनुहुन्छ, भर्खरै हुनुहुन्छ, त्यस कारणले पढाइतिर पनि तपाईँले मेरो विचारमा तपाईँले अब पढाइलाई पनि अगाडि बढाउनुपर्छ, किनभने अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको एउटा छवि पुगिसकेको, अन्तर्राष्ट्रिय स्तरमा पनि अब तपाईँ परिचित भइसक्नुभयो। एउटा सानो उमेरमा यो उचाइ हासिल गर्नु भनेको सामान्य कुरा होइन। त्यस कारणले मेरो चाहिँ एउटा तपाईँलाई सल्लाह सुझाव, सबैले बधाई शुभकामनाहरू संसारभरिबाट गर्नुभएको छ। हस्, धन्यवाद। मेरो चाहिँ तपाईँलाई के छ भन्दा सल्लाह भने तपाईँको पढाइलाई निरन्तरता गर्नुहोस् र तपाईँको पढाइ निरन्तरता होस् भनेर तपाईँको एजुकेसन फन्डको लागि म चाहिँ आफ्नो तर्फबाट तपाईँलाई 5,000 रुपियाँ तपाईँको एजुकेसन फन्डको लागि दिन चाहन्छु है। यो तपाईँको के पनि होइन, यो एजुकेसन फन्ड तपाईँलाई राम्रो बेस्ट स्कुल कलेज कहाँ पढ्नुहुन्छ तपाईँ पढ्नु होला। यो सुरुवात मैले मेरो तर्फबाट गरेको छु। यो चाहिँ तपाईँलाई मेरो गुड लक भन्छ नि, मेरो यसलाई सगुन भन्नु होला। यो अमाउन्टमा नजानुहोस्, त्यो मेरो केसमा होइन कि त्यो तपाईँको चाहिँ नि शिक्षाको एउटा फन्ड, एउटा तपाईँको लागि एजुकेसन फन्ड भयो भने तपाईँ यति समाजसेवाको रूपमा समाजसेवीको रूपमा तपाईँ चर्चित हुनुभयो, तर तपाईँको उमेर अझै सानै छ। यो तपाईँको अझै पनि पढ्ने उमेर हो नि। त्यो उमेरमा नि विभिन्न कारणले परिस्थितिवश तपाईँले यति ठुलो जिम्मेवारी लिनुभयो जसलाई भिजुअली छिन्यो। तर अब तपाईँको व्यक्तित्वमा अझ बढी निखार आउनु जरुरी हुन्छ। तपाईँको समय छ, त्यसले गर्दा अलिकति समय तपाईँले चुकाएर
पढाइ सुरु गर्नुहोस्, त्यसको सुरुवात हो। यसबाट अझै पनि हामीले केही सहयोग गर्नुपर्छ भने म व्यक्तिगत रूपमा पनि तयार छु र विभिन्न हाम्रो टिम पनि तयार छ, अरूले पनि तयार हुनुहुन्छ। तर कृपया आफ्नो पढाइलाई निरन्तरता गर्नुहोस् है, मेरो शुभकामना छ। र जे तपाईँले हासिल गर्नुभयो त्यसको लागि धेरै धेरै बधाई छ भाइ तपाईँलाई। हामी धन्यवाद हाम्रो रवि सरलाई। सबैजनाले एउटा स्पष्ट वक्ता हुनुहुन्छ, सबैजनाको सत्य तथ्य कुरा बाहिर ल्याउनुहुन्छ। यसरी तपाईँ सामुन्ने आएर यसरी म त एकदमै स्पिचले केही कुरै भन्नै सक्दिनँ। तपाईँको कामले बोलिसके बोल्नु पर्दैन। ईशा गुरुङजीलाई धेरै धन्यवाद। उहाँले किनभने विदेशमा बस्दा विदेशमा त्यहाँको आफ्नै जिम्मेवारी हुन्छ। मैले अनुभव गरेको छु, 14 वर्ष विदेश बसेको मान्छे, त्यसको बावजुद पनि उहाँले दिनरात नेपालको लागि सोच्नुहुन्छ। तपाईँको लागि मात्र होइन, हर कोही जसले राम्रो काम गर्छ, हर कोही मानिसलाई उहाँले प्रेरणा दिनुहुन्छ। वितरण र बाढी पहिरोमा 13वटा जिल्ला जान पनि ईशा दिदीले नै धेरै प्रेरणा दिनुहुन्छ। त्यस कारणले म उहाँलाई सधैँभरि उहाँप्रति मेरो उच्च सम्मान छ र अहिले पनि म त्यो आफ्नो सम्मानको निरन्तरता पनि व्यक्त गर्न चाहन्छु। ईशाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःख पीडा जेमा पनि तपाईँले यसरी मलम लगाउँदै आउनुभएको छ, म छु भनेर हातेमालो देखाउँदै आउनुभएको छ। त्यति टाढा बसेर पनि तपाईँ यति नजिक हुनुभएको छ नेपालको, त्यसको लागि तपाईँलाई धेरै धेरै नमन। अस्ति दिदीकै पहलमा अब धेरै आर्थिक अवस्था कमजोर भएको मान्छेहरूलाई केही मात्रामा भयो भने चुलोहरू बढिरहेको छ। विदेशमा पसिनासँग पैसा साध्य हुनुहुन्छ, तै पनि दुःख गरेर आफ्नो त्यो गाँसलाई कटाएर यसरी नेपालको लागि सोचेर राम्रो गरिदिनु भएको छ। हाम्रो ईशा दिदीलाई सबैजना नेपालीहरूले एकदमै धेरै सम्मानले पक्कै पनि गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। र मेरो फेरि पनि रिक्वेस्ट छ, कृपया आफ्नो पढाइलाई, आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोस् है। किनभने अब तपाईँ इन्टरभ्युजहरूमा अथवा सामाजिक कार्यहरूमा निरन्तर चलिरहँदा तपाईँसँग समय हुँदैन। त्यस कारणले तर तपाईँको व्यक्तित्वमा निखार आउनु जरुरी छ। 18 वर्ष भनेको केही पनि होइन, भर्खरै सुरुवात गर्दै हुनुहुन्छ। खास त तपाईँको पढ्ने उमेर हो। तपाईँ परिस्थितिले परिबन्धले काममा लाग्नुभयो, काममा पर्नुभयो, काम गर्नु पर्यो तपाईँलाई। त्यो आयो भनेर मैले त्यो एउटा टोकन मनीको रूपमा तपाईँलाई सगुन हो, त्यो सगुनलाई नबिर्सिदिनु भयो भने म अझ बढी तपाईँप्रति प्राउड फिल हुनेछु। यहाँलाई धेरै धेरै शुभकामना छ। हस्, धन्यवाद। यो सानो उमेरमा हाम्रो देशको एउटा राष्ट्रको नाम राख्न सफल हुनुभएकोमा धेरै धन्यवाद। र ईशा दिदीलाई विशेष गरेर निःशुल्क खाना, खाद्यान्न, औषधि उपचारमा निरन्तर ईशा दिदीले गर्नुभएको सहयोग, जसरी हामीले खुलामा अरू जति पनि सहयोगी हुन्छ सबैलाई 14 गतेदेखि खाना वितरण र त्यसै गरी गएको बाढी पहिरो असक्तहरूलाई हाम्रो टिम नेपालले जसरी निरन्तर काम गरेको छ, ईशा दिदीले गर्नुभएको यो सहयोगलाई धेरै धेरै धन्यवाद दिन हस्, धेरै धेरै धन्यवाद।